भरतमणि जी ले चाहनु हो भने उहाँको गाडीमा म जहिले पनि तेल हाल्न तयार छु। देश जनताका समृद्धिको पक्षमा हामी अगाडि बढेका छौँ। म 27 चोटी गिरफ्तार भए। उडायो सपना सबै हो विवे। दाइ तपाईलाई एक कार्यक्रममा स्वागत छ। हजुर भाइ, धेरै धेरै धन्यवाद, नमस्कार। अनि दिनहरू कसरी बितिरहेको छ त दाइको अहिले? त्यसै गरी जसरी तपाईँका बित्छन्। रमाइलो पनि छ, नरमाइलो पनि छ, सुख पनि छ, दुःख पनि छ। यद्यपि मैले जहिले पनि राष्ट्र र जनतालाई केन्द्रबिन्दुमा राखेर आफूलाई अगाडि बढाइरहेको छु। अनि हिजो कमेडी च्याम्पियनको फाइनल भयो, अनि बिकी हाम्रो बिकी दाइले जित्नुहुन्छ भन्ने मेरो आशा चाहिँ क्या, बिकी दाइले जित्नुहुन्छ भन्ने चाहिँ एकदम ठुलो आश गरेको थिएँ मैले। तर तपाईँ भरतमणि दाईकोलाई चाहिँ काँधमा राखेर उहाँलाई नै जिताइदिनु भयो। यसको रहस्य अलिकति खोलिदिनुहोस् न। भरतमणि दाई के आफ्नो ट्यालेन्टले जित्नु भएको हो कि तपाईँहरूले नै काँध लगाएर जिताउनु भएको? पहिलो कुरो त म क्षमा प्रार्थी छु कि तपाईँको जुन बिकी बाबुलाई जिताउने जुन सपना छ त्यो बरफ पानीमा मिल्यो, अर्थात् त्यसमाथि वज्रपात भयो, त्यसमा म दुखी छु। र तपाईँको सपना उडायो सपना सबै हो विले भएको म खेद व्यक्त गर्न चाहन्छु, कठै बरा भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि म दुखी छु, मलाई एकदम खेद छ। त्यसैले गर्दा म भन्न चाहन्छु कि बिक्की बाबु पनि एकदम प्रतिभाशाली, खास गरी पेन्टामाइम जसलाई साइलेन्स कमेडी भनिन्छ त्यो गर्नको लागि माहिर हुनुहुन्थ्यो। त्यस्तो खास गरी अब युरोपबाट सुरु भएको चार्ली च्याप्लिनले सुरु गरेर मिस्टर बिनले ग्लोरिफाइड गरेको त्यो प्रविधिलाई नेपालमा उहाँले भित्राएर राम्रो गर्नुभएको छ। सिक्किमबाट आउनुभयो तर मन त उहाँको नेपाली थियो। जसो गर जीवन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। 1974 एडीको लागि अटरिन प्रधानले गाएको यो गीत विश्वभरि छरिएर रहेका देशभक्त दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको लागि फिट छ र उहाँले पनि त्यही भावना लिएर नेपाल आउनुभयो। हिजो मेरो उहाँसँग भेट भयो र उहाँ राम्रो प्रतिस्पर्धी हो र उहाँलाई मैले उपविजेताको लागि अग्रिम बधाई दिएको थिएँ। विजेता हुने भाग्य चाहिँ भरतमणिमा किन थियो भने भरतमणि कमेडीको एउटा फुल फ्लेज एउटा प्याकेज, उनमा स्ट्यान्डअप कमेडीको क्षमता पनि थियो र त्यति मात्रै होइन, अब क्यारिकेचर पनि डिटै गर्थे, मेरै आवाजमा गरे, पारसको आवाजमा गरे। त्यस कारणले गर्दाखेरि भरतमणि भाइ फेरि तपाईँहरू जस्तै, मेरो त जसले इन्टरभ्यू लियो त्यो मान्छे महान हुन्छ कि जस्तो लाग्छ। उहाँले कैयौँ इन्टरभ्यूहरू मेरो गर्नुभएको छ, उहाँको अहिले त्यो इसारा अनलाइन टिभी भन्ने पनि छ, त्यहाँ पनि हेर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु, भरतमणि पौडेलले धेरै ठुलो साधना गरे। मलाई सम्झना छ आजभन्दा 6 वर्ष अगाडि हाम्रै इर्द गिर्दमा हाम्रै समोसा चिया खाएर हुर्किएको भाइ हो, प्रतिभाशाली हुनुहुन्छ, साग बेच्दै हुनुहुन्थ्यो। कतै त्यो साग मैले त किनिनँ, कहिले कहाँ शङ्का लाग्छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढेका छौँ। अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हामी खडा छौँ र भरतमणि बाबुले जित्नुभयो। मैले त भनेको थिएँ जसले जिते पनि पुण्य गौतमको लागि दुवै हातमा लड्डु। हुन त एकाथेपी मान्छेलाई कौवाला बेलपाको हर्षण विश्व टाइपको छ आफ्नो। अनि अर्को कुरा पनि सुनिरहेको थिएँ दाइ मैले, तपाईँले भरतमणिले जितेपछि चाहिँ भरतमणिको काँध लाग्न जानुभएको अरे भन्ने पनि सुनिरहेको थिएँ। तपाईँ जो के भन्छ जितेपछि जानुभएको हो त उसको सपोर्ट गर्न? मलाई मनोज गजुरेलजी जो जज हुनुहुन्छ त्यहाँको मूल्याङ्कनकर्ता भन्दा ठिक होला, जज भने त सर्वोच्चको अथवा उच्च अदालतको अथवा जिल्ला अदालतको न्यायाधीश भनेर बुझिन्छ, मनोजजीले आउनु होला, तपाईँको उपस्थिति प्रार्थनीय छ भनेर भन्नुभएको थियो र म गएँ मात्रै होइन, 10 जना पत्रकार साथीहरू पनि लिएर गएको थिएँ र काँध भनेको त अब अरूले काँध चढाइरहेका थिए। मैले उहाँलाई जरुर प्रोत्साहन गरेको हुँ, भोट हाल्नको लागि उत्साहित गरेको हुँ र भरतमणिजीको विजेता हुने जुन योग बन्यो त्यसको लागि पुण्य गौतमको यदि केही कन्ट्रिब्युसन छ, योगदान छ भने त्यसमा म धन्य नै हुन्छु र भरतमणिलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। अनि पुरानो विजेता हाम्रो हिमेश पन्तको गाडीको तेलमा त पुण्य गौतमले गाडीमा चाहिँ पुण्य गौतमले तेल हालिदिएको भन्ने कुराहरू पहिल्यैदेखि आइरहेको थियो, अब भरतमणिको गाडीमा चाहिँ कसले तेल हालिदिने? तपाईँले नै हालिदिने हो कि? हिमेशजी त्यति गरिब हुनुहुन्न जहाँ उहाँले आफ्नो फुल ट्याङ्की पेट्रोल भर्न सक्नुहुन्न गाडीमा,
त्यस कारणले भरतमणिजीले चाहनु हो भने उहाँको गाडीमा म जहिले पनि तेल हाल्न तयार छु। अझ एउटा कुरो पेट्रोल पम्पवालालाई पनि भनेको छु, एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, मैले त भैँसी किन्दा पाडो उपहार चाहियो अर्थात् तेल पनि हालिदिनु पर्यो भनेर मैले भनेको छु। अब यस्तो दिन आउला कि वास्तवमा कमेडी च्याम्पियन जित्नेहरूलाई ट्र्याक्टर उपहार दिनु पर्ला, किनभने खेत जोत्छन् ट्रक उपहार दिनु पर्ला, माल सामान लोड गरेर लान्छन् अलिकति कमाइ धमाइ हुन्छ। अब चार आनाको मुर्गालाई आठ आनाको तेल भने जस्तो अब बाइक चढ्ने हैसियत छैन, तर कार पायो भने भोलि के होला, ग्यारेजमा थन्काउनु पर्ने हुन्छ, बेच्नु पर्ने हुन्छ, 25 लाख मनक्कै पैसा दिएको छ, त्यसैबाट तेल हाल्नु होला भन्ने लाग्छ। अनि पुण्य गौतमलाई अस्ति भर्खरै पुलिसले पक्रेर लगेको थियो, कति दिन राख्यो भन्ने पनि सुन्ने थिएँ मैले, यो के विषयमा हो सर? यो मिलेनियम च्यालेन्ज कर्पोरेसन देशहितमा छैन, यो इन्डो पेसिफिक स्ट्रेटेजी छ जोडिएको छ, यसले राष्ट्रको कुबल्लो गर्छ, यो देशहित विपरीत छ भनेर आवाज बुलन्द गर्दाखेरि प्रजातान्त्रिक स्वतन्त्रताको सदुपयोग गर्दा मलाई बानेश्वर चोकबाट प्रहरीले कराप ज्याप बनायो, झ्याङकुटी बनाएर लग्यो। अब हिरासत भनेको न माओली गरौँ न ससुराली गरौँ, त्यो सरकारी गेस्ट हाउस भने पनि नरकमा तब्दिल भइसकेको छ, 47 देखि 50-57 जनासम्म सिन्की कोचे जस्तो गुन्द्रुक खाँदे जस्तो एउटै कोठामा खाँदैको छ। त्यहाँ माओवादी गुन्डा आवारा हत्यारा लुटेरा हरेक किसिमका मान्छेहरू हुन्छन्। त्यो पृथ्वीमा जिउँदै नरक देख्न काहीँ मन छ भने अनुभव लिने हो भने एकचोटि यतातिरको हिरासत गए हुन्छ, हुन त त्यसमा नजानुस् आशिष। अनि सर, पुलिसले पुण्य गौतमलाई पक्रेर लिएर गएपछि केही चौकीमा केही यातनाहरू पनि दिन्छ कि के? होइन, त्यस्तो अतिरञ्जित र वाहियात कुरा म गर्न चाहन्न। म 27 चोटि गिरफ्तार भएँ, म 2047 सालमा 16 वर्ष टेक्दा पहिलोचोटि 49 सालमा गिरफ्तार भएको थिएँ टनकपुर विरोधी आन्दोलनको क्रममा। त्योदेखि यता पटक पटक गरेर चाहे 52 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा त्यसको 1 महिनापछि गिरफ्तार भएको कुरा होस्, चाहे जुनसुकै प्रसङ्ग सम्झिनुहोस्, म अहिलेसम्म नेपालका जेलहरूमा अथवा हिरासतमा 27 चोटि गइसकेँ। लङ वाक टु फ्रिडमका लेखक, अफ्रिकी नेसनल कङ्ग्रेसका नेता, महान नेता नेल्सन मण्डेला 27 वर्ष जेल पर्नु भयो भने म चाहिँ 27 चोटि गइछु। अब 28 चोटि जानु नपरोस्, शुभेच्छा गर्नुहोस्। र एउटा कुरा के छ भने यातना भन्ने कुरो त कहाँ हुन्छ, मलाई त उहाँहरूले एकदम राम्रो व्यवहार गर्नुभएको थियो, बरु त्यो गाडीमा चढ्दा भ्यानमा अब त्यहाँ केही उदण्ड साथीहरूले हल्ला मचाएको हुनाले पुलिस र ती साथीहरूको झडप पर्न गयो, म छुट्टाउन जाँदा मलाई पनि धक्कामुक्की भयो, तर हिरासतभित्र मानवीय व्यवहार थियो। म त 5 रात अनसन बसेर जिउ पनि हेर्नुहोस् तपाईँले भेटेको भन्दा 10 केजी जति वेट लुज भइसकेको छ, तौल घटेको छ, एक हिसाबले मलाई राम्रै भए पनि फेरि त्यहाँ त म त पुरा आमरण अनसनमा थिएँ नि त। अनि अब पुण्य गौतमको अबको भावी योजनाहरू चाहिँ के छ त? अब भावी योजना मैले बताउन चाहन्न, म राजनीतिमा निरन्तर छु, निरन्तर अगाडि बढिरहने छु। यदि काग कराउँदै गर्छ भने यता पिडा पनि सुक्दै गर्ला, उता कुकुर ग्वाङ ग्वाङ गरेर घुक्छ भने यता हात्ती पनि लम्किँदै गर्ला, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, म आफ्नो मिसन र लक्ष्यमा निरन्तर अगाडि बढ्छु, देश जनता विकास समृद्धिप्रति प्रतिबद्ध छु। अनि अहिले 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 अहिलेको हालमा चाहिँ पुण्य गौतमलाई म्युजिक भिडियोहरूतिरबाट अफर आइरहेको छ कि छैन? अफर त कति आउँछ कति आउँछ, अफर आयो भन्दैमा त्यसलाई हापा झाप गर्दै स्वीकार्ने कुरो पनि भयो भने म कलाकार होइन विशेष अतिथिको रूपमा पुण्य गौतम नै बनेर, जसरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, बराक ओबामा, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका नेताहरूले पनि आफै बनेर विशेष अतिथिको भूमिकामा कहिलेकाहीँ झलाक झुलुक देखिनुहुन्छ, अब मैले पनि तद अनुरूप काहीँ काहीँ देखिन्छु होला। अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ, अब तपाईँ हाम्रो भव्य नेपाललाई हेरेर बस्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सभ्य मानिसले चलाएको यो भव्य नेपाल भव्य नै छ, यसलाई अझ भव्य बनाइदिनुहोस्, तपाईँको भिडियो निरन्तर आओस्, तपाईँलाई विश यु अल द बेस्ट भन्न चाहन्छु। तपाईँ प्रतिभाशाली हुनुहुन्छ महेन्द्रजी, र अलवेज बी ह्याप्पी ह्याप्पी दसैँ भन्दै म पनि बिदावारी हुन्छु। अबको समय जालन्धरहरूको समय होइन, त्यो जालन्धर जसले महादेवको स्वरूप धारण गर्छ, मायावी स्वरूप लिन्छ र वृद्धा होइन पार्वतीको छल गर्छ, अब यस्तो किमा अर्थ सम्भव छैन। धन्यवाद।